जेपी इन्जिनियरिङको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा यस कम्पनीले कुलेखानीको आर्मी ब्यारेकमा जडान भएको 250 एलपीएचको वाटर ट्रिटमेन्ट रिभर्स अस्मोसिस सिस्टमको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ। यस ब्यारेकमा जडान भएको वाटर ट्रिटमेन्ट सिस्टम ब्यारेकको लागि मात्र आवश्यक नभएर स्कुल, कलेज तथा हस्पिटलहरूको लागि पनि अति आवश्यक छ। यस ब्यारेकमा जडान भएको वाटर ट्रिटमेन्ट सिस्टमको बारेमा यस कम्पनीका प्राविधिकहरूले हजुरहरूलाई विस्तृतमा जानकारी गराउनुहुनेछ। नमस्कार, म मनिलाल तामाङ। म यस कम्पनीमा चाहिँ टेक्निसियन रूपमा कार्यरत छु। म अब वाटर ट्रिटमेन्ट सम्बन्धी प्लान्ट सम्बन्धी केही देखाउँदैछु। पहिला सुरुमा हाम्रो वाटर बोरिङ अथवा इनारको पानी स्टोरेज गर्ने ट्याङ्की हुन्छ। त्यो ट्याङ्की भनेको हाम्रो अहिले यो 2000 लिटरको छ। त्यसपछि त्यो रिजर्भ भएको पानीलाई चाहिँ हामी पिउने योग्य बनाउनका लागि हामी अब भेसलतर्फ जाँदैछौँ। त्यसपछि यो वाटर ट्याङ्कीको पानीलाई वाटर पम्पले हामीले सक्सन गरेर चाहिँ यो भेसलै दिन्छौँ। यो भेसलको साइज भनेको हाम्रो 1354 को हो। अनि यो कालो मल्टिपल भल्भ, यो भल्भ भनेको हाम्रो यसलाई फिल्टर अनि रिन्च गर्ने, ब्याकवास गर्ने सिस्टम हो। यो एउटा भल्भ हो। अनि त्यस र वाटरको चाहिँ कति प्रेसर छ भन्ने कुरा चाहिँ हाम्रो यो प्रेसर गेजबाट पत्ता लाग्छ। यो प्रेसर गेज देखाउँछन्। यो फिल्टर गर्ने चाहिँ कसरी गर्ने भने त पहिला सुरुमा हामीले ब्याकवास गर्नुपर्छ। यसलाई ब्याकवास गर्दाखेरि पहिला नम्बर 2 मा राख्ने, ब्याकवासमा राख्ने। ब्याकवासमा राखेपछि हाम्रो त्यो फोहोर पानी बाहिर जान्छ। त्यो फोहोर पानी बाहिर गइसकेपछि क्लियर भइसकेपछि त्यसपछि हामीले रिन्चमा राख्ने। रिन्चमा राखिसकेपछि त्यसमा नि फोहोर पानी आउँछ। त्यो फोहोर पानी भइन्जेलसम्म बाहिर फालिरहनुपर्छ। त्यसपछि त्यसमा क्लियर पानी आयो। क्लियर पानी आइसकेपछि हामी फिल्टरमा राख्छौँ। यहाँ लेखिरहेको हुन्छ फिल्टर, रिन्च, ब्याकवास भनेर लेखिरहेको हुन्छौँ। त्यसपछि हाम्रो यो स्यान्ड फिल्टरबाट चाहिँ हाम्रो अब कार्बन फिल्टरमा गयो। यो भनेको कार्बन फिल्टर हो। त्यसपछि यो फिल्टर भएर कार्बन फिल्टर गइसकेपछि हामी कार्बन फिल्टर पनि सेम प्रोसेस त्यही हुन्छ। यसको पनि ब्याकवास हुन्छ। ब्याकवास गइसकेपछि फेरि त्यसपछि रिन्च हुन्छौँ। रिन्चमा क्लियर आइसकेपछि त्यसपछि फिल्टरमा राख्छौँ। फिल्टरमा राखिसकेपछि हाम्रो यसलाई पनि प्रेसर, यसको प्रेसर यहाँ देखाउँछ। यसको अब त्यसपछि यसको फिल्टर भइसकेपछि अब सफ्टनर फिल्टरमा जान्छौँ। सफ्टनर फिल्टर भनेको चाहिँ हाम्रो हार्ड पानीलाई एकदम नरम बनाउने काम गर्छ। त्यो पनि हाम्रो एउटा सिस्टममा चाहिँ हुँदैन। जस्तै यो कार्बन फिल्टर र स्यान्ड फिल्टर जस्तोको सिस्टम हुँदैन। एउटा रिन्च मात्रै हुन्छ, ब्याकवास हुँदैन यसमा चाहिँ। अनि यसमा पनि हामीले रिन्च मात्रै गर्ने। रिन्च गरिसकेपछि सर्भिसमा राख्ने। सर्भिसमा राखेपछि हाम्रो आरो सिस्टम प्लान्टमा जान्छौँ। यसलाई चाहिँ हामीले नुन खुवाउनुपर्छ, नुन चार्ज गर्नुपर्छ। नुन चार्ज गर्दाखेरि चाहिँ हामीले यहाँ नम्बर 2 रिजेनेसनमा राख्नुपर्छ। रिजेनेसनमा राखिसकेपछि हामीले यो पम्पलाई चलाउनुपर्छ। यो र वाटर पम्पलाई चलाउनुपर्छ। र वाटर पम्प चलाइसकेपछि यो पछाडि भल्भ, एउटा भल्भ छ सानो हाफ इन्चीको, त्यो हाफ इन्चीको भल्भलाई अन गराउने। अन गराएपछि यो हरियो पाइपलाई नुन पानीमा डुबाउने। यो 5 केजी नुनलाई हामी लगभग 10-15 लिटरको पानीमा घोलेर चाहिँ यसलाई नुन तान्छौँ। यसले चाहिँ नुन तान्छ। यो डल्लोले चाहिँ नुन तान्छ। नुन तानिसकेपछि हामी त्यसलाई लगभग 5 घन्टा जति छोड्ने। 5 घन्टा छोडिसकेपछि बन्द गर्ने सिस्टमलाई। त्यो सिस्टमलाई सबै बन्द गर्ने। सिस्टम बन्द भइसकेपछि यसलाई 5 घन्टा पछाडि फेरि
रेन्जमा राखेर त्यो नुनले एकदम क्लियरली फाल्ने त्यहाँ अलिकति चाख्दा केही हुँदैन त्यो नुन हामी खाइरहेको नुन हो त्यो नुनलाई चाखेर नुन छ कि छैन क्लियर भइसकेपछि मात्रै हामीले यसलाई फिल्टरमा राखिसकेपछि हाम्रो माइक्रो फिल्टरमा आउँछ यो माइक्रो फिल्टर भनेको हाम्रो 1 माइक्रोन फिल्टर नै हुन्छ 5 माइक्रोन पनि हुन्छ त्यो माइक्रोनले चाहिँ हाम्रो यो साना साना कणहरू धुलोहरू ब्लक गर्ने काम गर्छ त्यसले चाहिँ त्यसपछि चाहिँ हाम्रो आरओ सिस्टममा जान्छौँ आरओ सिस्टममा गइसकेपछि हाम्रो हाई प्रेसर पम्प छ हाई प्रेसर पम्प चाहिँ लगभग 16 केजीसम्मको हुन्छ त्यस हामीलाई लगभग 10 केजी भयो नि पुग्छ त्यसलाई चाहिँ अब अटो कट गराउनको लागि हाम्रो एउटा लो प्रेसर स्विच हुन्छौँ यो भनेको लो प्रेसर स्विच हो त्यसले चाहिँ हाम्रो यो यस मेसिनलाई चाहिँ पानी नपुगेको खण्डमा चाहिँ हाम्रो यो साइरन बज्छ यस्तो हुन्छ मानिलियो पानी पुगेन साइरन बजिरहेछौँ जस्तै त्यसपछि हाम्रो अब पानी छ भने यो साइरन बन्द भइसकेपछि हाम्रो यो हामी अब जान्छौँ मेम्ब्रेनतिर जान्छौँ यो मेम्ब्रेन भनेको 0.001 माइक्रोनको हुन्छ त्यसबाट निस्केको पानी चाहिँ हाम्रो यहाँ प्युरिफाई भइरहेछ त्यसपछि यसको क्यापेसिटी भनेको हाम्रो 250 लिटरको हो यो स्विचहरू भनेको यो मेन स्विच भनेको तपाईँको हाम्रो यो दुईवटा स्विचलाई चाहिँ पावर सप्लाई दिने हो त्यसपछि हाम्रो यो स्विच भनेको बिचको स्विच भनेको हाम्रो वाटर पम्पको लागि हो यो लास्टको स्विच 3 नम्बरको भनेको तपाईँको हाम्रो हाई प्रेसर पम्पको हो यो भनेको हाम्रो मेनुअलमा अहिले मानिलो मेनुअलमा चलिरहेछ अटोमा चलाउनु पर्दा हामीले अब यसलाई यतातिर घुमाउने हो यतातिर घुमाइसकेपछि राइट साइडपट्टि घुम्दाखेरि अटोमा चलाउँदाखेरि हाम्रो यो हाई प्रेसर पम्पको स्विच चलाउनु पर्दैन यसमा यति चलाउँदा पनि केही फरक पर्दैन तर यो अन पनि हुँदैन केही पनि हुँदैन हो त्यसपछि मेनुअलमा चलाउँदाखेरि चाहिँ लेफ्टपट्टि फर्काउनुपर्छ त्यो मेनुअल चाहिँ तिनटै चलाउनु पर्छ त्यसपछि कुनै बेला हाम्रो इमर्जेन्सी अफ गर्नु पर्यो भने चाहिँ हाम्रो यहाँ इमर्जेन्सी स्विच छ त्यसलाई झ्याप खिचिदिने बन्द हुन्छ अनि फेरि चलाउने बेलामा फेरि यहाँ एरो दिएको हुन्छ एरो जतापट्टि दिएको छ त्यतितिर घुमाउने यसरी टक्क घुमाइसकेपछि अन हुन्छ एउटा च्याप्ने सिस्टम हुन्छ यहाँ पछाडि यो हाम्रो फ्लो मिटर यसलाई फ्लो मिटर र वाटर फ्लो मिटर भन्छौँ यसलाई प्युरिफायर फ्लो मिटर भन्छौँ यो भनेको त्यसपछि हामी अन गर्छौँ त्यसपछि हामीले अब एकछिन फ्लसिङ हुन्छ यसको सिस्टममा के हुन्छ भने यो भित्र हाम्रो टाइमर हुन्छ टाइमरले चाहिँ फ्लसिङ गर्ने काम गर्छ एकछिन यो हाम्रो 10 सेकेन्डको फ्लसिङ हुन्छ अब 10 मिनटको फ्लसिङ भइसकेपछि हाम्रो पानी प्युरिफाई हुन्छ अब हेर्नुस् ल यो भनेको हाम्रो र वाटर हो यो र वाटर बाहिर रिजेक्ट पानी फाल्ने हो यो भनेको प्युरिफायर हो यसको क्यापेसिटी भनेको 250 लिटरको हो यो आधी रिजेक्ट फाल्छ आधी प्युरिफाई भएर जान्छ ट्याङ्कीमा जान्छ त्यसपछि यो प्युरिफाई भएको पानी हाम्रो युभीमा जान्छौँ युभीले के काम गर्छ भने हाम्रो ब्याक्टेरिया मार्ने काम गर्छ ब्याक्टेरिया मारिसकेपछि हाम्रो युभीबाट निस्केको पानी सिधै यो पाइप हुँदै सरदै यो हाम्रो 1000 लिटरको ट्याङ्कीमा स्टोरेज हुन्छ त्यसपछि चाहिँ हाम्रो पानी पिउने योग्य हुन्छ अनि हाम्रो आरोमा एउटा सेन्सर छ हाम्रो यो टिडिएस मिटर हुन्छ यो टिडिएस मिटर भनेको सेन्सर भनेको हाम्रो यहाँ प्योर पानीको चाहिँ पाइपमा चाहिँ हुन्छ यसको चाहिँ हाम्रो टिडिएस मिटर चाहिँ यता अगाडि देखाउँछौँ त्यो मिटर भनेको यो हो यसमा देखाउँछौँ यो भनेको हाम्रो लगभग 10 देखि मुनिको चाहिँ हाम्रो पिउने पानी योग्य हुन्छ
त्योभन्दा माथिको अलि फोहोर भएको भन्ने बुझिन्छौँ। त्यसपछि हाम्रो यो प्रेसर गेज हो। यो प्रेसर गेज भनेको हाम्रो लगभग 12 केजीसम्म चाहिँ 12 केजीसम्म प्रेसर दिन्छौँ। त्यो प्रेसर चाहिँ त्योभन्दा बढी गयो भने चाहिँ हाम्रो मेम्ब्रेन जाम छ भन्ने बुझ्नु पऱ्यो। अब 12 केजी 10 केजी छ भने चाहिँ हाम्रो लगभग अब ठिक छ भन्नु बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो एउटा यो डोजिङ सिस्टम छ। यो डोजिङ सिस्टम भनेको चाहिँ यो अहिले हामीले जोडिराखेको मात्रै हो। पछि यसमा चाहिँ क्याल्सियम देख्यो भने चाहिँ हामीले एउटा केमिकल डोज गर्नुपर्छ। त्यो केमिकल भनेको हाम्रो एन्डिस्क्ल्यान हो। एन्डिस्क्ल्यान डोज गर्नुपर्छ। यो भनेको हाम्रो मेम्ब्रेनलाई बचाउने काम गर्छ। नमस्ते, म कुलेखानी ब्यारेक क्युबेक ब्याटीबाट अहमद दिलीप खत्री। अहिले यो वाटर ट्रिटमेन्टको चाहिँ म साधारण प्राविधिक। यसमा आवश्यक परेको मैले जानेसम्म मबाट सल्भ गर्छु। यसमा केही समस्या भएर केही सहयोग गर्नुपर्दा काठमाडौँ सरहरूसँग फोन कन्ट्याक्टबाट समस्या समाधान गर्छु। सरहरूले सहयोग गरेर अहिलेसम्म जोडेदेखि वाटर ट्रिटमेन्टमा केही कुनै पनि समस्या आइपरेको छैन। यसमा केही समस्या भएको खण्डमा सरहरू फोन गरेको खण्डमा उहाँहरू तत्काल उहाँहरूले सल्लाह सुझाव नभए उहाँहरू आफै आएर समस्याको समाधान गर्नुभएको छ। सर, मेरो शुभ नाम रामबहादुर मिश्र। मेरो स्थायी ठेगाना ब्यास नगरपालिका 11। हाल म अहिले सिडी नम्बर 1 रादलगढको क्युबेक कुलेखानी ब्यारेकमा कार्यरत छु। म यसमा यहाँ ब्यासीको रूपमा ब्याट्री सुधार रूपमा यसमा कार्यरत छु र हामीले यस वाटर ट्रिटमेन्ट प्लान्ट 2079 साल 6 महिना 11 गते हामीले यसलाई काठमाडौँ जङ्गी असरखानाबाट स्वीकृति भई यस कुलेखानी ब्यारेकको हाताभित्र यसलाई जडान गरे पश्चात हामीले स्वच्छ पिउने पानीको रूपमा यसलाई प्रयोग गर्दै आइरहेका छौँ र यसपछि हामीलाई यसबाट हामीले धेरै कुराहरूमा सहज रूपमा प्रयोग गर्दै आएका छौँ र हामीले यस वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिसकेपछि यसमा हामीलाई त्यस्तो कुनै पनि टेक्निकल प्रब्लम भएको छैन र यदि कुनै पनि त्यस्तो प्रब्लम भएको खण्डमा हाम्रो ब्यारेकबाट काठमाडौँ हेड अफिस नजिक भएको हुनाले हामीले उहाँहरूसँग पुनः कन्ट्याक्ट गरेर कुनै पनि आफैलाई कन्फ्युज भएको कुराहरू उहाँबाट सेयर गर्ने मौका पाएका छौँ र यस वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिसकेपछि हामीलाई यसमा गर्नुपर्ने कामहरू हामीले यसमा कुनै प्रब्लम आएको खण्डमा के गर्यौँ भने सबै कुराहरू उहाँ सरहरूले हाम्रो एकजना यहाँको हाम्रो कुलेखानी ब्यारेकको एकजना भाइलाई पूर्ण रूपमा जानकारी गराइसक्नु भएको छ र हामीले यसमा जडान गरिसकेपछि कुनै पनि समस्या भएको खण्डमा उहाँहरूले राम्रो तरिकाले राय सुझावहरू त्यस्तो केही भएमा पेस गरि भन्ने भएको छ र हामीलाई त्यसबाट कुनै पनि कुराहरूमा प्रब्लम नभएको र हामी यस जडान गरिसके पश्चात हामीलाई सबै कुराहरूमा उहाँहरूले हामीलाई सेयर गर्नुभएको छ र यस जडान गरिसकेपछि उहाँहरूको काम क्रियाकलापबाट हामी सन्तुष्ट छौँ।